नमस्कार दर्शक तथा श्रोता स्वागत छ तपाईँलाई नेपाली कथाको आठ सय त्रिहत्तरौँ भिडियोमा आजको भिडियोमा मैले दौलत विक्रम विष्टद्वारा लेखिएको कथा उफान लिएर आएको छु आशा छ तपाईँलाई मनपर्नेछ कथा सुरु गर्नुभन्दा अगाडि लागौँ रोचक जानकारीतर्फ रोचक जानकारीमा आज मैले मैलाको झुङ्गा किन आउँदैन ना भन्ने जानकारी लिएर आएको छु मानिसको उमेर बढ्दै गएपछि कपाल वृद्धि हुने प्रक्रियालाई लैङ्गिक ग्रन्थीले नियन्त्रण गर्न थाल्छ यो ग्रन्थीलाई एटरेनल ग्ल्यान्ड भनिन्छ एटरेनल ग्ल्यान्डले केटाहरूमा र केटीहरूमा भिन्न भिन्नै प्रकारको हर्मोन पैदा गर्दछ जसलाई क्रमशः पुरुष हर्मोन इन्ड्रोजिन र महिला हर्मोन ओइस्ट्रोजिन भनिन्छ एन्ड्रोजिनले एन्ड्रोजेनले दारीजुङ्गा र शरीरमा रौँको विकास गर्न मद्दत गर्दछ तर तालुको रौँ वृद्धिमा भने प्रतिकूल असर पार्दछ वेस्ट्रोजेनले तालुको कपाल बढाउन मद्दत गर्छ तर दारीजुङ्गा र शरीरका रौँ भने बढ्न दिँदैन दे त्यसैले स्त्री जातिमा दारीजुङ्गा आउँदैन तर पुरुषहरूमा आउने गर्छ यसै रोचक जानकारीका साथसाथै लागौँ आजको कथातर्फ आजको कथामा कथा उफान कथाकार का दौलत विक्रम विष्ट दर्शक तथा श्रोतावृन्द सुरु गरौँ कथा उफान कथाकार दौलत विक्रम विष्ट बाल्यकालमै पिताजीबाट मेरो एउटी फुपू दरबारमा हुनुहुन्छ भन्ने थाहा पाइसकेको थिएँ उहाँको उमेर बाह्र वर्षको हुँदा दौडाहा गर्न आएका महाराज कीर्ति शमशेरले बाजेसँग फुपूलाई मागेर लगेका थिए सोह्र वर्षको उमेरमा उहाँले महारानी पद पाउनु भएको थियो औ उन्नाइस वर्षको उमेरमा एउटा छोरी पाएपछि उहाँको चुरा फुट्यो यद्यपि पिताजीको साथ लागि शैशव अवस्थामा उहाँको दर्शन गर्न गएको थिए तापनि बाल्यकालका स्मृति विस्मृतिको काखमा निश्चेष्ट भइसकेका थिए अत फुपुमेरा निम्ति सम्झनाको थमिलो थर्सोको अतिरिक्त अरू केही हुनुहुन्न थियो किन्तु एक दिन म्याट्रिकको परीक्षा फल मालुम भएपछि आइए कुन हिसाबले पढ्ने भन्ने कुरा एक जटिल समस्या चाहिँ उपस्थित भई जब मेरो मनलाई ल्याउन थाल्यो त्यस बेला मेरो मानसपटलमा फुपूको अस्पष्ट एक थमिलो चित्र हुँदा किनकि मेरो घरको आर्थिक दशा त्यस फुमरी बिचको ढुङ्गामा थियो जो किनारतिर सोझिनुको अपेक्षा डुब्नपट्टि बल गर्छ आफू आफै अभावमा फौतरिने तत्त्वले गठित समाजमा इष्टमित्र बन्धु बान्धवबाट पार लाग्ने आशा राख्नु मूर्खता नै हो तापनि फुपूको सम्झनाको आधारमा ज्यादै गहिरिए यस्तैमा एक दिन पिताजीको आदेश पत्र पाएँ उहाँले यही लेख्नु भएको थियो महारानी फुपु कहाँ जानु तेरो पढाइको खर्चमा उनैले हेरविचार गर्ने छिन् आखिर एक दिन फुपूज्यूको ढोकामा पुगे ढोकामा दिनभर जोतेको गोरुको झै आँखा तुलाई एक ढोके बुढो बसेको थियो उसलाई आफ्नो परिचय पत्र दिएर फुफुका हाजिरी पुर्याउन पठाएँ ढोकेभित्र गएपछि प्रसादको क्याम्पभित्र उत्रिएर चारैतिर हेर्न थाले राजस्थानी छाँटको महलको ढाँचा थियो महल अगाडि फलफुलका बगैँचा थिए फुलबारीको बिचमा एउटा फोहरा थियो मेरो मन त्यही दृश्यको र स्वादन गर्न के लागेको थियो अचानक मेरो कर्णकुहारमा स्त्री कण्ठङ्कृत भित्र मर्जी भएको छ झसङ्ग झैँ भए शब्द गुन्जेको दिशातिर हेरे प्रसादको तल्लो खण्डको भरन्डामा एउटी सोडसी उभि एकातिर मैतिर हेरिरहेकी थिए उसको शरीरभित्र सौन्दर्यलाई निलो रेशमी वस्त्रले उचालेको थियो मोग माउन लाटो झैँ त्यस सौन्दर्यमय ललनाको पछि लागे मेरो अन्तरआमालाई चुपचापमै एक मोहजनित प्रश्नले कोतर्न थाल्यो त्यो प्रश्न थियो को होली यो कमिनी उसको गोरो गोरो कुर्कुच्चा औ गोरो सुराहाहीदार खाँटीले एक एक पाइलामा विद्युत सदृश लहर फ्याँक्दै वातावरणलाई उष्ण तुलाउन थाल्यो म विचार सगरमा चुर्लुम्म हुँदै अगाडि बढे हुइँतालाको पटाङ्गी एवं बरन्डालाई पार गर्दै एउटा कोठाभित्र लज्जाको भारीले थिचेसरी उभि तब झसङ्ग झैँ भएर मैले आफ्नो अगाडि दृष्टि दिएँ कोठाको रङ्ग सेतो थियो त्यस सेतो कोठामा जडेको फलामे पलङ जो ढस्नाको भारले लच्किएको थियो त्यसमाथि बालिष्टमा आँट लिएर एउटी नारी मूर्ति बसेकी थिए तिनको पुष्ठभदन श्वेत वस्त्रले ढाकिएको थियो केश एवं गालाका पाटामा बुढाइले चुम्बन गर्न आरम्भ गरिसकेका थिए तापनि उज्जवल ललाट एवं छमक्क आँखी फाउँको बिचमा रहेका ठुला ठुला नेत्रले जमानामा यिनी पनि एउटी होलिन् भन्ने कुरा प्रश्नबोध गराइरहेको थियो निधारमा चन्दनको टिका थियो औ सुनले मरेको रुद्राक्षको माला तिनको कोमल हातमा सलवलाइरहेको थियो कुनै योगीको लताकुञ्जले घेरेको शान्त दुबोध एवं जटिल कुटीर झैँ अनुहारमा एक गम्भीर छाप थियो यही मेरी फुपू हुनुहुन्छ भनेर अनुमान काट मलाई कुनै गाह्रो परेन हाम्रो सभ्यताअनुसार मेरो शिर उहाँको पाउमा झुक्यो मुखबाट एक शब्द पनि ननिकाली उहाँले आसनतिर इसारा गर्नुभयो बिल्कुलै सङ्कोची बालक झैँ लज्जाको भारले उत्री नजिकैको कवचमा बसी एक गुप्त नजर चारैतिर फ्याँके मेरो बायाँ भागका उही निलो सारौँमा लपेटिएकी नोवना उभिरहेकी थिए मोतीका साना साना दाना तथा जरीले सजिएका अनेक देवदेवताका चित्रहरू भित्तामा अङ्कित थिए किन्तु मेरो हृदयलाई जुन चित्रले आफूतिर तान्यो त्यो अन्य चित्रको अपेक्षा बिल्कुलै भिन्न थियो त्यो चित्र भित्रभित्रै त्यो चित्र भित्ताभित्रै दबाएर बनाएको फ्रेममा जडेको थियो त्यसको लम्बाइ अन्दाजी सात फिट तथा चौडाइ अन्दाजी चार फिट जति थियो फ्रेमको चारैतिर भाँती भाँतिका मूल्यवान पत्थर जडिएका थिए र चार पङ्क्तिमा एक एकवटा ठुला ठुला चम्किला पत्थर थिए टाढाबाट झलक्क हेर्दा त्यो चित्र जीवित कुनै ललना हो कि भने चाहिँ भान पर्थ्यो अचानक फुपूको रात ओठ हल्लिए छेनभर पश्चात रजनीको शून्य घडीमा कुनै टाढाबाट आएको खोलाको छनकार सदृश गम्भीर वाक्य मेरो कर्णकुहारमा प्रवेश गर्यो अँ त आजभोलि के गर्दैछस् नजाने फुपूको तेज स्वरमा कस्तो किसिमको प्रभाव थियो जसले गर्दा मेरो सङ्कुची हिँड्दै झन् शङ्काचशील भन्यो मैले दबेको झैँ स्वरमा उत्तर दिएँ पढ्दैछु तत्कालै वातावरण पुनः मौन भयो फुपूको हातको रुद्राक्षको माला फेरि बिस्तारै घुम्न थाल्यो मैले एकपल्ट फेरि त्यो ठुलो चित्रलाई हेरेँ अनायास प्रभु भन्ने शब्द फुपूको कण्ठबाट निस्की त्यो कोठामा रुमलिँदै शून्यमा विलिन भयो एक शान्तिको निश्वास फेरेर उहाँले फेरि भन्नुभयो कति पढिस् त मैले उत्तर दिएँ यही साल म्याट्रिक गरेँ आइए यही त्रिचन्द्र कलेजमा पढ्ने विचार गरेको छु के हुन्छ उहाँले झट्ट भन्नुभयो के के हुन्छ यहीँ बसेर पढेँ भइहाल्यो नि पुनः मेरो उत्तरको प्रतीक्षा नगरी उहाँले कम्मरमा खुसारेको साँचो तरुणीतिर मिल्काउनु भयो बालिष्टबाट आफ्नो आङलाई अलि हटाएर भन्नुभयो बासन्ती यसलाई थकाइ लाग्यो होला ती निलो कोटा खोल्दै खानेकुरा पनि खुवा म एकछिन एकान्त चाहन्छु मलाई बासन्तीको पछि लाग्ने आदेश दिएर उहाँ पुनः माला घुमाउन थाल्नु भयो अनुहारमा उही दुर्भो तथा जटिल शान्ति व्याप्त थियो मुख मौन बनी बासन्तीको पछि लागे किन्तु बेला मेरो अन्तरातमा लहराएका दुर्बलता प्राय छिन्नभिन्न भए तापनि बासन्तीसँग दुई कुरा गर्ने आँट गर्न सकेन अन्तमा निश्चित स्थानमा आएर ढोका खोलेपछि उसले स्वयं मौन भङ्ग गरी आज एक वर्षपछि बल्ल यस कोठाको भाग्य खुल्यो मैले सोधेँ किन यहाँ कोही सुत्दैनन् र किंचित मुस्कुराएर उसले जवाफ दिए अह पोहोर ज्वाइँ साहेब सात दिनसम्म यस कोठामा बसी बसेको थियो बंद यहाँदेखि फेरि बन्दको बन्दै छ त्योभन्दा अघि पनि बन्दै थियो म यहाँ साहेबको बिहेमा एकपल्ट खोलिएको थियो थी। भन्थिन् फान्से बजै कुरा जे होस् वासन्तीको त्यस कुरामा विशेष ध्यान दिनु मुक्तिसङ्गत लागेन त्यस स्थानबाट विदा हुने बेला विचित्र ढङ्गले मुस्कुराएर बासन्तीले फेरि भनी हजुर पनि ज्वाइँ साहेब तर्सेझैँ तर्से बक्सेला नि उक्त कुरापट्टि ध्यानै नदी म त्यस कोठाभित्र पसेँ निसन्देह कोठा निकै ठुलो थियो चारैतिरका अक्ला अग्ला भित्ता निलो बानिसले पोतिएका थिए कोठाको एक छेउमा जडिएको निलो पलङ मसक्क निलो तन्ना कसेको निलो बिछाउनाको भारले खुलेको थियो अनि कोठामा सजिएर राखिएको निलो टेबल निलो आलमरी निलो कवस अनि निलो रङ्ग पोतेको विभिन्न किसिम किसिमका बाजाले कोठाका निलिमालाई झन गाडा तुल्याएका थिए भित्तामा निलो रङ्गको फ्रेममा हस्तलिखित तथा मेसिनद्वारा खिचिएका अनेक राजा महाराजाका चित्र थिए सबैभन्दा रमाइलो मलाई यस कुरामा लाग्यो यहाँ पनि फुपूको खोपीमा जस्तै एउटी नारीको सजीव चित्र थियो यसको आकार प्रकार ठिक उस्तै थियो जस्तो कि फुपूको खोटाको त्यस सजीव झैँ चित्रको थियो यस चित्रको चारैतिर पनि उस्तै ठुला ठुला चारवटा चम्किला पत्थर जडिएका थिए चाहे जे होस् यस कुरामा कुनै सन्देह थिएन म त्यस कोठाको सुन्दरतामा मुग्ध थिएँ सन्ध्या समय जब बिजुलीको प्रकाशले प्रसाद झलमल्ल भयो तब मेरो कोठामा पनि एउटा निलो रङ्गको बत्ती बल्यो त्यस निलो कोठाको निलो प्रकाशमा भित्तामा रहेको त्यो ठुलो सजीव झैँ चित्र मायाको पुतली झैँ लाग्न थाल्यो कोठाका चिज वस्तुका काला छायाले कोठालाई शून्यको चरम सीमातिर लैजान थाले रातको भोजन समाप्त भएपछि फुपू स्वयं नील खोपीमा पाल्नुभयो भयो त्यसबेला पनि उहाँको शरीर स्वेत वस्त्रले ढाकिएको थियो किन्तु अनुहारमा भने बिहानको जस्तो दुर्भूत एवं जटिल छाप थिएन एउटा निलो कवचमा पलिटिकसी मेरो पिताको दिन दुनियाँसँग सम्बन्ध राख्ने कैयौँ कुरामा चर्चा चलाउनु भयो यो लघु समयको बातचितमा फुपू दुर्बोध एवं जटिल होइन कि दयालु पनि हुनुहुन्छ भन्ने कुरामा यथेष्ट प्रमाण मिले अन्त्यमा कवचबाट उठेर एक विचित्र छाँटले उहाँ कोठाको चारैतिर घुम्न थाल्नु भयो यसो गर्दा त्यस निलो कोठामा उहाँको श्वेत मूर्ति लिखित चित्र झैँ देखिन थाल्यो अनायास मतिर फर्केर उहाँले भन्नुभयो मोहन थाहा छ तलै तेरो फुबाजुले यस कोठाको के ताड़ा ताड़ा नाम राख्नु भएको थियो जवाफमा म केवल उभिएँ एकपल्ट टाढा टाढा हेरेझैँघ गरी उहाँले फेरि भन्न थाल्नुभयो राजाले यसको नाम शान्ति कुटीर भन्ने राखी बक्सेको थियो यही पलङमा पल्टेर यी निला जिल्लाका पुस्तकलाई पढिबक्सन्थ्यो त्यही मेजमा बसेर त्यो प्यानो त्यो हार्मोनियम बजाइभक्सन्थ्यो अनि यही कवचमा बसेर म त्यो सितार बजाउँथेँ एकछिन गम खाएर उहाँ फेरि अगाडि बढ्नु भयो र भित्तामा अङ्कित चित्रहरूलाई क्रमशःसँग हेर्न थाल्नु भयो एउटा तैल चित्रको अगाडि उभिएर उहाँले भन्नुभयो यो कसको तस्विर लौ चिन्तामोहन जिज्ञासु दृष्टि लिएर एक आज्ञाकारी बालक झनि छटपट उहाँको नजिकमा पुगे तस्विर राजसी पोसाकले लैस एक भद्रको थियो तस्विर खिचेको बखतमा ती भद्रको उमेर कमसेकम कम पैँतालिस वर्षको हुँदो तस्विरको सम्बन्धमा अड्कलको भरमा म के बोल्न प्रस्तुत भएको थिएँ उहाँले विजयमा भन्नुभयो तेरो फोजू मेरो जवाफको प्रतीक्षा नगरी उहाँ पुनः कवचनी र आई उभिनु भयो त्यसवखत उहाँको अनुहारमा उही दुर्बोध तथा जटिलताका छाप थिए उल्लास एवं चिन्ह लेस मात्र पनि थिएन कवचनी उभिएको व्यय भाइ एकाएक आदेशको स्वरमा उहाँले भन्नुभयो मोहन मैले जिज्ञासापूर्वक कान ठाडो पारेर भने हजुर उहाँले भन्नुभयो त मेरो भदा होस् बुझिस् तैँले यहाँ बसेर ठुलो मान्छे हुँ भन्ने कुरालाई नबिर्सेस् नोकर चाकरसँग ख्याल गरेस् नोकर चाकरसँग ख्याल नगरेस् यसपछि चाँदीको करुवामा पानी र चाँदीको गिलासभरि खरैमा पालिएका गाईको दुध लिई बासन्ती आए फुप्पू तथा मैले त्यो दुई गिलास दुधलाई रित्यायौँ फेरि बासन्तीको साथ लागि फुपू बाहिर निस्किनु भयो यस्तै हिसाबले चार पाँच दिन बिते यो चार पाँच दिनको बिचमा मेरो जीवनमा कुनै यस्तो महत्त्वपूर्ण छाप लागेन तापनि गत जीवनका व्याप्त व्यवहार खानपान सबका सब, सब अतीतका गर्भमा चुर्लुम्मा हुँदै गए हर दिन बिहान बेलुकी बासन्तीको सेवा लिन्थे फुपूसँग दसौँ प्रकारका परिकारले सजिएका कुनै दरिद्रको हाड झैँ उज्यालो चाँदीका भाँडाहरू खेराफेरा लगाएर भात खान्थे होइन भुजा जीनार गर्थे नजानि ती कस्ता कारण थिए फुपूको दुर्बोध एवं जटिल अनुहारका अगाडि म आफूलाई दुर्बल पाउँथे एक दिन ममा लागेको नयाँ आदत अनुसार जब म फुपूको कोठाभित्र पुगेँ त्यसबेला फुपू एकजना पुरोहित बाजेसँग पशुपतिमा लाखबत्ती बाल्ने बारेमा बात मारिरहनु भएको थियो म उप दृष्टि पर्नासाथ उक्त प्रसङ्गलाई त्यसैबीचमा छोडी उहाँले पुरोहित बाजेसँग विद्युत समान चञ्चल झैँ भई एकाएक भन्नुभयो यसलाई चिने पण्डित पुरोहितजीले चिन्ने प्रयत्नमा आँखा हिँडाउनु भयो जहाँसम्म म दावा गर्न सक्छु उहाँको प्रयत्न व्यर्थ भयो अत फुपूले विचयमा भन्नुभयो आजभन्दा पन्ध्र अघि यसलाई देखेका थियो त्यसबेला यसको उमेर चार पाँच वर्षको थियो अब लक्का जवान भइसक्यो तब के चिन्थ्यो भदा मोहन त हो नि फुपूको उपरोक्त प्रसङ्गको सिलसिलामा मैले उहाँको अनुहारलाई हेरेँ त्यसवखत उहाँको अनुहारमा न त जटिलताको छाप थियो न त करोनाको भाव नै पोतिएको थियो एक विचित्र चञ्चलतापूर्ण उल्लासका रेखाहरू उदाएका थिए उहाँको अनुहारमा फेरि पुरोहित बाजेसँग चलेको वार्तालाई मतिर फर्केर भन्नुभयो तसित पोषक छैन मैले अलि साँझपूर्ण स्वरमा जवाफ दिएँ छ लाउने लुगाको ट्याङ्की साथीको घरमा छ मेरो जवाफ जवाफपर ध्यान नदिएर उहाँले बासन्तीलाई बोलाउनु भयो र भन्नुभयो आज सुजीकार बोलाउन पठाइदिए पुनः बासन्तीलाई मतिर फर्केर आफ्नो मनी ब्यागबाट सय सयका पाँचवटा नोट झिकेर मलाई दिँदै भन्नुभयो सय रुपियाँ तलाई पाकेट खर्च अरू बाँकीको आफूलाई मनपर्ने कपडा किनेर ल्याएस एक अव्यक्त ख खुसीले मेरो रोम रोम पुल्कित भयो त्यसै दिन डेरामा रहेका आफ्ना पुस्तक ल्याएर बासन्तीको जिम्मा लगाइदिए निला जिल्लाहरूले पुस्तकहरूलाई मोडेर बासन्तीले नील कोठाको व्यवधानमा मिलाइदिए त्यसै दिन मेरो नापमा सुशिकारले पुरा चार सयको लुगा काट्यो आजको यस घटनाले मेरो अन्तरआमाले दबेका खुसीका लहरहरूलाई यसरी उचाल्यो कि राति निकै बेरसम्म मेरा हृदयमा भावी जीवनको बारेमा एक विडम्बनायुक्त तथा मोहनजित कल्पनाको पर्खाल लाग्न थाल्यो रात्रिको निरवता बढ्दै गयो फित्तामा टाँगेको ठुलो घडीको ट्याक ट्याक शब्दले कोठाको निरवतालाई उचाल्न थाल्यो घडीका दुवै सियो बाह्र अङ्कमा पुग्दा अनि त्यस मोहनजित विडम्बनाको लहरले मलाई छोड्न सकेन विचारधारामा क्षण उचालिँदै गए किन्तु एकाएक कोठाको बत्ती निभ्यो र त्यस नीलकोठामा डरलाग्दो अन्धकारको साम्राज्य जम्यो सिरकले मुख ढोकेर आँखा चिम्लने प्रयत्नमा थिए अचानक सुदूरबाट आएको खोलाको कलकल समान कसैको कण्ठबाट फुटेको सङ्गीतको लहरले मेरो ध्यान आफूतिर तान्यो निसन्देह अत्यन्त कर्णप्रिय थियो त्यो सङ्गीतको स्वर मैले त्यस स्वरलाई चिन्ने प्रयत्न गरेँ जति जति यसबारेमा म गहिरिँदै गएँ उति उति मेरो मानसपटलमा एक अपरिचित मूर्ति रुमलिन थाल्यो त्यो परिचित मूर्ति थियो बासन्तीको एक परिचित मूर्ति रुमा थाल्यो त्यो परिचित मूर्ति थियो बासन्तीको तर तुरुन्तै सङ्गीतको कण्ठ मानौ अन्धकारमा विलिन भयो बारम्बार त्यस कण्ठस्वरलाई सुन्ने प्रयत्न गरे त्यो कण्ठस्वर सुन्न पाइएन सङ्गीतको सट्टामा टाढाबाट कुकुर भोकेको आवाज आयो जुन आवाजले रातलाई झन उचाल्न थाल्यो अचानक त्यस नीलकोठाको कुनै भागमा गरे गरेझैँ लाग्यो किन्तु मेरो ध्यान त्यसतिर गएन केवल खडीबाट निसेको एक तमासको ट्याक ट्याक शब्दलाई सुनिरहे अचानक मेरो ज्यादै सन्निकटमा कुनै वस्तुले सास फेरे फेरेझैँ लाग्यो सशङ्कित झैँ भएर आँखा च्यातेर अन्धकारलाई हेरे कुनै कालो छायाँ सास रोकेर मेरो अगाडि उभिए झैँ लाग्यो एक अज्ञात भएले मेरो छाती ढक्क फुल्यो फेरि त फेरि कसैको हातले मेरो शरीरलाई सहलायजै महसुस भयो डरले मेरो चेतना लुप्त प्राय भयो मैले कराउने चेष्टा नगरेको पनि होइन तर एक अव्यक्त किसिमको धटकनले मेरो शब्द रोकिदियो सिरानी मुनि रहेको सिक्रेट लाइटर झेकेर बाल्ने चेष्टा नगरेको पनि होइन तर भएले मेरो अङ्ग शिथिल झैँ भयो मेरो मुटुको धुकधुकेको तीव्रता अहिले नष्ट पनि हुन पाएको थिएन कि कोठाको बत्ती फेरि बल्यो एकछिन गम खाएर भयपूर्ण नजरले सशङ्कित हुँदै चारैतिर दृष्टि दिए झ्याल ढोका बन्दका बन्दै थिए ढोकाका निला चिज वस्तु सब आफ्ना स्थानमा थिए न त त्यहाँ डर पैदा गराउने कुनै वस्तु नै थिए निसन्देह अगाडिको ठुलो पियानो अनि आलमारीको आकार प्रकार त्यो शून्य कोठामा भयपूर्ण लागिरहेको थियो पुनः एउटा चुरोट सल्काएर आफ्नो अगाडि धुवाको मुस्लो फ्याँक्दै उक्त घटनाको पत्रलाई केलाउन थाले मलाई भूत प्रेतको विश्वास थिएन अत जति जति भौतिक आधारमा मेरो तर्कन बढ्दै गयो उति उति मलाई स्वयं आफूप्रति लज्जा हुन थाल्यो त्यो घटना मलाई आफ्नो मनस्थितिको दुर्बलताको चिन्ह चाहिँ लाग्यो मेरो अन्तर्त्माले सन्तोषको सास तानेको सेकेन्ड मात्र पनि बितेको थिएन अनासै फेरि मेरो कर्णकुहरमा बासन्तीको कण्ठस्वरबाट फुटेको सङ्गीत प्रवेश गर्यो सङ्गीतमा मुक्त हुँदाहुँदै म त्यस नील बिछाउनामा भुसुक्क भएर निधाएँ भोलिपल्ट आँखा खुल्दा आफ्नो दैनिक नियमअनुसार बिहानको चमेना लिएर बासन्ती मेरो ढोका ढकढकाइरहेकी थिए किन्तु दुर्भाग्य त्यस घटनालाई मेरो मनले भ्रमको रूपमा अथवा मेरो हृदयको दुर्बलताको रूपमा स्वीकार गरेर सन्तोष बहन गर्न सकेन किनकि भोलिपल्ट पर्सिपल्ट सधैँ त्योसँग मिल्दो घटना घट्दै खड़ गयो रातमा बत्ती निप्दथ्यो अनि कालो छाएको हातले मेरो समस्त शरीरलाई सहलाउँथ्यो किन्तु एक अव्यक्त सङ्कोचको कारणले गर्दा यस सम्बन्धमा कलेजका सहपाठीसँग म कलेजका सहपाठीहरूसँग त बासन्ती र फुपूज्यू अगाडि पनि भन्न सकिनँ एक दिन जब बिहानको चमेना गरेर आफ्नो लागेको आदतअनुसार फुफूको कोठामा गएँ तब उहाँले उस्तै गम्भीर भएर भन्नुभयो आज सुतिस् कि क्या हो आँखा रातै देख्छु नि मैले स्वाभाविक स्वरमा उत्तर दिएँ राति धेरै हबेरसम्म किताब पढेको थिएँ उहाँको अनुहार छेनभर पहिलेको अपेक्षा ज्यादै जटिल एवं जटिल भयो उहाँको अनुहार छेनभर पहिलेको अपेक्षा ज्यादै जटिल एवं जटिल भयो भूत सम्बन्धी कुरामा उहाँको के धारणा छ यसबारेमा चर्चा चलाउँ कि भन्ने लागेको थियो किन्तु अनुहारमा लागेको गम्भीर छापको कारणले मेरो हिम्मत भएन अनासै मौन भङ्ग गरेर उहाँले आफ्नो मणिब्यागबाट दस नोट मतिर बढाएर भन्नुभयो नयाँ ठाउँ उदास लागि नै हाल्छ आजका ठिटाहरूलाई धेरै पैसा खर्च गर्नुपर्छ ला यसलाई पाकेटमा हाल फेरि उहाँ उही रुद्राक्षको माला घुमाउन थाल्नु भयो किन्तु मेरो आँखाको अगाडि उहाँको अनुहारको आभा हिजो अस्तिको भन्दा ज्यादै जटिल थियो म बिस्तारै बिस्तारै निस्किएँ एकातिर पैसा भेटाएकोले मेरो हृदय हर्षित थियो तापनि रातको घटनाको सम्झनाले मेरो भावुकता बढ्दै गइरहेको थियो यसै कुरालाई खेलाउँदै दिउँसो बगैँचामा डुल्न लागेको थिएँ त्यसवखत मेरो दृष्टि दुईजनामा पर्यो एउटा उही मेरो पूर्व पूर्वपरिचित ढोकेबुढो र अर्को त्यस बगैँचाको माली थियो उनीसँग धेरै बेर यताउतिका कुरा गरेपछि भूतसँग सम्बन्ध राख्ने कुरा निकाले यसै सिलसिलामा ढोकेबुढेले भन्यो धेरै वर्ष पहिलेको कुरा हो हजुर म पल्टनमा जागिरी थिएँ दसैँ ताका एक दिन आधा रातमा पालो बसेर घर फर्कन लाग्दा बाटामा एउटा भेडा देखेँ यसो हेरेँ मान्छे कहीँ कतै कोही पनि थिएन चारैतिर सुन्ने थियो केटाकेटीको भान्सा रमाइलो हुने भयो भन्ठानेर भेँडोलाई काँधमा हालेर अगाडि बढेँ घर पुग्ने बेलामा भेडो त मलाई छोट मनवा मलाई छोट भनेर कराउँदो पो रहेछ म त डरले भुतुक्क भएँ र एकैपल्ट भेडोलाई बारीतिर हुत्याइदिएँ रात्रिको भोजनबाट छुट्टी लिएपछि पुनः म आफ्नो कोठामा आएर पुस्तकको पृष्ठ पल्टाउन थालेँ किन ढोकेबुढा र मालिकको कुराले मेरो हृदयलाई केही हल्लाइसकेको थियो फलस्वरूप मलाई त्यो छाया आउने कुरा त परै जाओस् त्यो आलमरी त्यो पियानो त्यो सितारसँग पनि भय झैँ लाग्न थाल्यो बेला बेलामा एक अव्यक्त किसिमले आङ जिरिङ्ग हुन थाल्यो फेरि त एउटा चुरोट च्यापेर बाहिर निस्किए बाहिर बरन्डामा एकछिन बसेर पुनः अगाडि बढे बासन्ती लगायत घरका सब नोकर चाकर एक ठाउँमा जम्मा भई गफ मार्न थालेका थिए उनीहरूको गफ हुतकै कुरोलाई लिएर रा चलिरहेको थियो ढोकातिर उभिएर एकछिन कुरा सुने एकपल्ट भित्र जाउँ कि भन्ने विचार पनि आयो अचानक नोकर चाकरसँग हेलमेल बनाउनु ठिक छैन भन्ने फुपोको कुरा सम्झे साथै धनी मानिसको भदा हुने सौभाग्यले उठेको हलुका व्यक्तित्वका प्रभावले उनीहरूको खुसी एवं उल्लासमा दखल दिन चाहँदैन थिए उल्टै पाउ फर्केर म आफ्नो कोठा अगाडि बरन्डामा उभिएँ क्रमशः निरप्ता गयो जुनको टह टह प्रकाशमा बगैँचाका सारा वस्तु रमणीय लागिरहेका थिए कुनै व्यथाले पीडित नारी झैँ बासन्ती आफ्नो सुत्ने कोठा अगाडिको बरन्डामा उभिएर बिस्तार बिस्तारै बिस्तारै कुनै फिल्मी गीतको एक चरण उच्चारण गर्न लागेकी थिए मैले आफ्नो रेडियम भएको रिस्ट वाचतिर दृष्टि दौडाएँ त्यस बेला बाह्र बजिसकेको थियो अनाश मेरो हृदयमा एक प्रश्न रुमलिन लाग्यो त्यो प्रश्न थियो बासन्तीलाई त्यो कालो छासित प्रत्यक्ष गराइदिन पाए मेरो सबुतको पक्ष बलियो हुने थियो अत मेरो पैताला अगाडि सरे अन्धकारमा एकाएक मलाई देखेर पहिले त बासन्ती झस्की किन्तु तुरुन्तै तु सम्हालेर भने खोकीले सुत्न दिएन र बाहिर निस्केकी मैले निर्भयपूर्वक भने बासन्ती म आएको दिन तिमीले के कुरा भनेकी थियो याद छ तिमीलाई अह ज्वाइ साहेब तर्सेको कुरा भनेकी थियो होइन त्यो त मैले त्यसै भने जे भन तर्सेको हेर्न चाहन्छु अल्लमल्ल परेर के भनौँ गरे झैँ छेनभर बासन्ती खामा रहेँ किन्तु तुरुन्त सम्हालेर भने के मैले उत्तर दिएँ भूत नाइ म त मेरो बिन्ती छ हिँड न कहाँ मेरो कोठामा कोठामा अँ कोठामा मलाई डर लाग्छ मलाई जवाफ फिराउने मौका नदिई बासन्तीले आफ्नो कोठातिर लस्की नजाने कुन दैवी प्रेरणाले गर्दा हो विद्युत गतिले मेरो हात बासन्तीतिर लम्के सेकेन्डमै बासन्ती मेरो बिल्कुलै वर भए उसको शरीर किंचित कम्पनले थर्किन थाल्यो जे होस् बासन्तीले मेरो साथ दिए हामी दुवै कोठामा बसेर त्यस छाया मूर्तिको प्रतीक्षा गर्न सधैँ सधैँझै आज पनि कोठाको बत्ती निभ्यो जति जति समय व्यतीत हुन थाल्यो उति उति हृदयमा तेज रगत तरङ्गित हुन थाल्यो तख्ते घडीको ट्याक ट्याक शब्दले कोठामा रुमलिएको अन्धकारलाई उच्च जान्न थाल्यो किन्तु दुर्भाग्य आज त्यस छायामूर्तिको दर्शन पाइएन अन्तमा जब निलो बिजुलीको प्रकाशले कोठा झक्कमक्क भयो तब एक व्यङ्ग्यात्मक हाँसो हाँस्दै वासन्तीले भने कलेजो त निकै ठुलो रहेछ आलमरी र पियानोलाई पनि तर्साउने देख्न थालिबक्सियो लज्जाले म भुतुक्क भएँ त्यस दिन प्राय रातभर मेरो अन्तरात्मा वासन्तीको व्यङ्ग्यात्मक शब्द रुमली रह्यो बारम्बार मेरो हृदयलाई एउटै प्रश्नले हल्लायो त्यो प्रश्न थियो छिछि वासन्तीले के सम्झ्यौली भोलिपल्ट पनि मैले त्यस मूर्तिको प्रतीक्षामा आँखा पसारे त्यो दिन पनि मेरो सारा आकाङ्क्षा व्यर्थ भए पर्सिपल्ट दिउँसो यही कुरालाई खेलाइ बसेको थिएँ त्यसबेला अचानक फुपू मेरो कोठामा आई त्यही कवचमा भएको थियो एकछिन मेरो पढाइको बारेमा चर्चा गरेर उहाँले आफ्नो स्वाभाविक गम्भीर स्वरमा भन्नुभयो मोहन मलाई लाग्छ त हिजोआज केही कुरा लुकाइरहेको छस् मैले स्वाभाविक स्वरमा उत्तर दिएँ केही पनि छैन सत्य सत्य मेरो मनमा लहराएको यस कुराको रिपोर्ट बासन्तीले फुफूलाई दि अथवा दिन त्यो परमात्मा जानोस् किन्तु फुपूको उक्त प्रसङ्गबाट भन्नु पर्यो मलाई सन्तोष मिल्यो बासन्तीसँग भएको भुलले मेरो पुरुष हृदयमा ज्यादै चोट लागेको थियो फेरि यस किसिमको चोट लाग्ने काम गर्न चाहँदिन थिए कन् दुर्भाग्य त्यही रातमा जब मेरो निन्द्रा खुल्यो मलाई मला त्यही छायाले सहलाइरहेको अनुभव भयो कोठामा उही औँसीको समान डरलाग्दो अन्धकारको साम्राज्य थियो किन्तु त्यस दिन फेरि मेरो मनमा आएका दुर्बलता होलान् भनेर शान्तिले त्यसको भोलिपल्ट पनि जब मेरो आँखा खोले सधैँको जस्तो कोठामा उही विषाक्त अन्धकारको एक छत्र राज थियो उही किसिमको भित्ताको कुनै भाग घर्याक्क गरेझैँ लाग्यो एकछिनपछि त्यो कालो छायाको तातो निश्वासलाई अनुभव गरे यद्यपि त्यस छायाको स्पर्शले मेरो समस्त शक्ति दुर्बल प्राय भएको थियो तापनि सिगरेट लाइटर सिरानबाट झिकीबाले सिगरेट लाइटरको मलिन प्रकाशमा त्यस कोठाको कुना कुनालाई केलाएँ किन्तु मेरा सारा प्रयत्न निष्फल भए जति जति म यस कुरामा असफल भएँ तब फुपाज्यूको प्रेतात्मा यस कोठामा घुम्दो रहेछ भन्ने कुरा मलाई निश्चय भयो यस निश्चयमै मेरो शरीरमा जो अलिकति पनि सास थियो त्यो प्रायश रिक्त झैँ भयो त्यो रात बाहिरको बरन्डामा बसेर कटाएँ बिहानको तोप चलेपछि बिछाउनामा गएर बल्ल लम्पसार परे बिहान जुन बेला निन्द्रा त्यस बखत भोजनको समय भइसकेको थियो बासन्ती मेरो धोती रुमाल लिएर मेरो प्रतीक्षामा बसेकी थिए फुपूले आफ्नो पूजा सिधाइसक्नु भएको थियो दिउँसो एकान्तमा फुपूसँग मैले भने म त्यो कोठामा सुत्दिनँ उहाँले गम्भीर भएर भन्नुभयो किन मैले सास गरेर उत्तर दिएँ त्यो कोठामा कसैको प्रेतात्मा घुम्दो रहेछ उहाँले निकै बेरसम्म मौन धारण गर्नुभयो उहाँको गम्भीर अनुहारमा केही चिन्ताको छाप लाग्यो धेरै बेरपछि जब बासन्ती त्यस कोठामा आई तब उहाँले भन्नुभयो बासन्ती तैँले कुनै दिन यस घरमा भूत देखेकी छस् उसले उत्तर दिए अह त्यसपछि उहाँले बासन्तीतर्फ घरका प्राय सबै नोकर चाकरलाई बोलाएर कुरो सोध्नु भयो किन्तु सबैले थाहा छैन भन्ने उत्तर दिए नोकर चाकरहरूले त्यो कोठामा छोडेपछि उही गम्भीर स्वरमा मतिर फर्केर भन्नुभयो म यो घरमा बसेको यत्रो वर्ष भयो आजसम्म मैले भूत देखेकी छैन तँ ठुलो कोठामा भएको टेबल आलमरीको छाया फैलिएकोले त्यस्तो लागेको होला अब आज जम्मै सामान हटाइदिन लगाउँछु त्यस दिन बाहिर डुल्न जाँदा मेरा साथीहरूले एक स्वरले म दुब्लाउँदै गएको छु भन्ने कुरा गरे इतिन्जेलसम्म मैले आफ्नो शारीरिक हालतमा ध्यान दिएको थिएन त्यस दिन ऐना हेर्दा आफ्नो दुब्लपना मलाई ज्यादै खुट्यो औ त्यो कोठामा नसुत्ने नै मैले निश्चय गरेँ बेलुकीको भोजन समाप्त भएपछि जब म फुपूको कोठामा गएँ तब उहाँले भन्नुभयो मैले कोठाका सारा चिज पन्छाउन लगाइदिए देखिस् मैले उत्तर दिएँ तर हजुर त्यो कोठामा नजाने कुन किसिमको अव्यक्त सङ्कोचको कारणले हो मेरो घाँटीसम्म आएका शब्द प्रष्ट रूपले बाहिर फुट्न सकेनन् मेरो कुरालाई बिचमै काटेर फुपूले भन्नुभयो बुझे बुझे भित्ताको ठुलो तस्बिरको बारेमा तेरो कुरा आला हुन पनि त्यो तस्बिरले बाँचेको मान्छेले चाहिँ टुलुटुलु हेरिराखेको जस्तो देखिन्छ मैले सास गरेर भने म त्यो कोठामा सुत्दिनँ मैले आजदेखि तल भुइँ बैठकमा सुत्ने निश्चय गरेको छु मेरो निश्चयले उहाँको अनुहारमा खेल्न लागेको सरलताको चित्र फेरि गुम भयो बदलामा अनुहारमा उही गम्भीर एवं जटिलताको छाप घनीभूत भए एकाएक बिछौनाबाट आफ्नो श्वेता सारीलाई सम्हालेर उठ्दै भन्नुभयो मसँग आइज एक सोझो सो आज्ञाकारी बालक चाहिँ खोसी मुन्टो लगाएर फुबुको पछि लागे एकछिनपछि उहाँ एउटा कोठाको ढोका निर उभिनु भयो र भन्नुभयो आजदेखि यहीँ सुतेस फेरि उहाँले आफ्नै हातले त्यस कोठाको ढोका खोल्नु भयो उहाँको साथसाथ म कोठाभित्र पसेँ त्यस कोठालाई राम्ररी हेर्न पनि पाएको थिइनँ उहाँले चारैतिर हेरेर भन्नुभयो यो तेरो फुफाज्यूको सुत्ने कोठा हो को तेरो फुफपाज्यू स्वर्ग होइ बसेदेखि यहाँ कोही पनि सुतेको छैन सधैँ म आफ्नै हातले बढार्छु यी तस्विरमा लागेको धुलो पुछ्छु यहाँ आउँदा मलाई आनन्द लाग्छ उत्तरको प्रतीक्षा नगरी उहाँ भित्तामा जडिएको ऐनालाई बितेको कुनै रोमाञ्चकारी इतिहासलाई सम्झिजाइ गरी बिस्तारै बिस्तारै सम्हाल्न थाल्नु भयो त्यसबेला उहाँको अनुहारमा जटिलताको चिन्ह लेस मात्र पनि थिएन बरु थियो एक अव्यक्त उल्लासको छाप एकाएक उहाँको अनुहार फेरि गम्भीर भयो आफ्नो खास लागेको अनुसार बासन्तीलाई बोलाउनु भयो र मलाई चाहिने आवश्यकताको सामान त्यही ल्याइदिने आदेश दिनुभयो उहाँ आफ्नो कोठामा गएपछि म निश्चिन्त झैँ भएर कोठामा चारैतिर हेर्न थालेँ निलो कोठाको अपेक्षा यो कोठा ज्यादै हृदपूर्वक सजाइएको थियो भित्ताका फाँती फाँतेका स्त्रीहरूको नक न सौन्दर्यको प्रदर्शनी थियो कोठाका भित्ता ऐनाका थिए र भित्तामा पनि चारैतिर ठुला ठुला ऐना जडिएका थिए कोठाको रङ्ग कुनै दरिद्रको रातो रगत चाहिँ चम्किएको थियो यस अगल बगलमा राखिएका टेबल आलमरी आदि पनि रातै थिए फुपूको कोठामा जडेको कुनै सजीव आकार आकारजही तस्विर जसलाई मैले निलो कोठामा पनि देखेको थिएँ त्यो यहाँ पनि थियो यस चित्रको फ्रेममा पनि अन्य साना साना चम्किला मूल्यवान पत्थरको साथसाथै चारवटा ठुला ठुला पत्थर चार दिशामा थिए कोठाको दृश्यबाट मुक्त भएपछि टेबलमाथि रहेको एउटा अल्बम पल्टाउन थाले त्यस अल्बमभित्र विषय बासनालाई उत्तेजित गर्ने कैयौँ तैल चित्रहरू थिए ती तस्विरको दर्शनले मेरो हृदय उकुस मुकुस भयो औ तस्बिर छोडी जसै पछाडि दृष्टि फेरे मेरो नजर सोझे बासन्तीसँग गएर रा टक्रायो त्यसबेला चाँदीको करुवामा पानी लिएर बासन्ती मेरो पछाडि उभि त्यस तैलचित्रको दर्शन गरिरहेकी थिए मलाई देख्न साथ उसको अनुहार लज्जाको हतमा चुडलुम्ब भयो अत हत्तपत्त ग्लासलाई टेबलमाथि राखेर फरियाको सबको मुखमा कोची बाहिर निस्के जे होस् यो नयाँ कोठाले मेरो मरिसकेको ओछालाई नयाँ ढङ्गले पूर्ण रूपले जगाइदियो मेरो समस्त गात्रमा नवीन र रक्तरङ्गित हुन थाल्यो मेरो विचार केन्द्रको परिभाषा पनि यहाँ नवीन रह्यो सबभन्दा हर्षको कुरा मेरा निम्ति त यही थियो कि एकै निन्द्रामा उज्यालो हुन्थ्यो किन्तु दुई चार दिन पश्चात एक दिन जब मेरो आँखा खुल्यो त्यसबेला अर्धरात्रिको प्रशान्त निरवता चारैतिर व्याप्त थियो मेरो कोठाको बत्ती निभेको थियो कोठामा उही भयानक अन्धकार व्याप्त भयो तख्ते घडीको ट्याक ट्याक शब्दले अन्धकारलाई उचालिरहेको थियो अनायास घडीको ट्याक ट्याक शब्दलाई चिरेर कोठाको कुनै दिशा गराएको शब्दले छङकृत भयो मेरो आङ जिरिङ्ग भयो फेरि त निलो कोठामा देखिझैँ एक कालो आकृतिको जजलको लाग्यो अत बिछौनाबाट जुरुक्क उठेर मैले सिक्रेट लाइटर बाले र त्यसको मलिन प्रकाशमा धुकधुकीपूर्ण हृदयले चारैतिर हेरेँ किन्तु कतै केही थिएन सिगरेट लाइटरको मदिम प्रकाशमा स्वयं कोठाको चिज वस्तु डरलाग्दा चाहिँ देखिन थाले कुनै दरिद्रको चहकिलो रगत चाहिँ त्यो रातो कोठा भयानक लाग्न थाल्यो अहिले मेरो स्थिति यथार्थमा आउन पनि पाएको थिएन कि एकाएक बासन्तीको उही सुदूरबाट आएको खोलाको कलकल ध्वनिसमान सङ्गीतले परिपूर्ण स्वर मेरो कर्ण कोहरमा परिहास गर्न थाल्यो अनासै मेरो अन्तरात्मामामा एक विचित्र रूपले बासन्तीका एक एक कुरा रुमिलिन थाले जति जति मेरो हृदय उसको चाल हाउभाउलाई सम्झन थाल्यो उति उति बासन्तीलाई यो छायाको बारेमा राम्रै थाहा छ भन्ने विचारधारा मेरो मस्तिष्कमा पक्का हुँदै गयो एकनाश बासन्ती मेरो मानसपटलमा रुमलिन थाली बासन्ती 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 पलभरमै बासन्तीको कोठाको ढोका खचखचाउन पुगे ढोकाबाट निस्केका ठक ठक शब्दका कारणले गर्दा उसले गाउन छाडे एक अज्ञात आशंकाले थाकेझै गरी उसले भने को मैले उत्तर दिएँ म यसपछि ऊ ढोका खोलेर बाहिर निस्केँ र जुनको त्यो टह ट उज्यालोमा बिल्कुलै मौन भएर लज्जाको भारले दबिएसरी उभिए अनि उसका नेत्र मतेर थिए मैले मौनतालाई भङ्ग गरेर भने बासन्ती उसले अत्यन्त लघुस्वरमा स्वरमा सही थपे हजुर मैले फेरि भने म एउटा कुरा भन्छु मान्छे यसपल्ट किन्चित कम्पयमान स्वरमा उसले भने भनी बक्सियोस् न पहिले वचन देऊ अनि भन्छु नाइ पहिले भनी बक्सियोस् होइन पहिले वचन नाइ पहिले भनी बक्सियोस् भइगयो त्यसो भए छि कस्तो जिद्दीवाला मान्छे लौ हजुरकै कुरा सही है अब त हो अन्तिम वाक्य बासन्तीका मुखबाट केही यस्तो ढङ्गबाट निस्क्यो जसलाई मदहोसीको चिन्ह भन्न सकिन्छ किन्तु म गम्भीर भएँ मेरो हृदयमा पुनः एक तमासले त्यो छाया अजीब रूपले उदाउन थाल्यो अत गम्भीर स्वरमा भने बासन्ती साँचै भन हेर नढाटिकन भन सधैँ मेरो कोठामा आएर रुम लिने त्यो छायाको बारेमा तिमीलाई थाहा पाए जस्तो लाग्छ थाहा नभएको भए पहिलो दिन ज्वाइन साहेबको चर्चा गरेर कुरो बिचमा छोड्ने थिएनौ थाहा नभएको भए त्यसरी खेल हाँस्ने थिएनौ अनासा बासन्ती खिलखिलाएर खेलाएर उसको शरीरबाट किन्छित मात्र पनि लज्जाको आवाज टप्केको थिएन मैले उही गम्भीर स्वरमा भने भन न उसले त्यसै खिलखिलाएर खेलाएर भने त्यो त त्यसै भनेकी थिएँ ज्वाइँ साहेबको राति सपनामा तर्सने बानी थियो एक दिन तर्सेर आयो आयो भनेर कराउन लागिब्स्यो ज्वाइ साहेबको एक तमासको स्वर सुनेर घरका सबै तर्सेर आयो आयो भनेर कराउन थाले रानी साहेब पनि के के नभ भनेर हत्त नपत्त बिछौनाबाट उठी त चार बल्ड्याङ पल्टी बक्सियो आफ्नो कुरा सिद्धाएर बिल्कुलै निर्लज्ज झैँ वासन्तीपुर्ण हाँसे आखिर कैयन तरहबाट बासन्तीसँग यसबारेमा सोधपुछ गर्दा पनि मेरो केही लागेन हुन सक्दछ निलो कोठामा त्यो कालो छायाद्वारा आतङ्कित भएकोले यस रात कोठामा पनि प्रेतको भ्रम परेको होला अक्सर सर्पसँग तर्सेको मानिस कहिलेकाहीँ डोरीलाई पनि सर्प, सर्प देख्न थाल्दछ भन्ने पनि सुनेको थिएँ अत मैले आफ्नो दिललाई एनकेन सम्झाएँ दोस्रो दिन राति तोप नचलुन्जेल फुफूसँग बसेर आफ्नो घरको दिनदुनियाँसँग सम्बन्ध राख्ने कुरा गरिरहे किन्तु एक अव्यक्त सङ्कोच कारणले गर्दा फुफूसँग फेरि त्यस छाएको सम्बन्धमा चर्चा चलाउने हिम्मत गर्न सकिन आखिर बिसौली गरौँको पासनलाई छातीमा राखेझै गरी आफ्नो कोठामा गएर लम्पसार परे किन्तु आज यस विलासमय प्रवृत्तिलाई कोठामा भड्काउने मैले मा किन्चित मात्र पनि रस प्राप्त गर्न सकिनँ नाना भातीका वितर्कमा रात बित्दै गयो फेरि लाल बत्तीले उज्यालो देखिएको कोठाको बत्ती सधैँझै झ्याप्प निभ्यो उही भयानक अन्धकारले कोठालाई सलक्क निल्यो उही आशङ्काले छाती ढक्क फुल्यो एकपल्ट झ्याल खोलेर बाहिर जाउँ कि भने चाहिँ लाग्यो किन्तु नजाने अव्यक्त कुन कारणले हो मेरो शरीर त्यस पलङलाई छोड्न प्रस्तुत भएन अनाशा फेरि मलाई त्यो कालो आकार मेरो अगाडि उभिए झैँ लाग्यो निसन्देह यो भ्रम थिएन उसले फेरेको लामो सास त्यस शून्य कोठामा कुनै सर्पको फुङ्कार झैँ त्यस अन्धकारमा रुमलियो अनायास पुनः त्यस कालो आकृतिको हात मेरो आङमा अत्यन्त सुस्तरी बहन थाल्यो फेरि त्यो हात काहुँला मेरो किन्चित कम्पायमान हातमा आएर रुके त्यस बेला मेरो समस्त शरीर एक विचित्र भयले पत्थर झैँ भएको थियो फेरि पनि चेतना लुप्त थिएन त्यो मेरो हातबाट सरेर फेरि घाँटीमा आयो एक अव्यक्त भएको कारणले मैले आफ्नै दुवै हातले जोरले त्यस कालो हातलाई समाती पछाउने प्रयत्न गरेँ एक झड्काका साथ मेरो हात छुट्यो साथै कुनै पछारिएको शब्द चाहिँ एक धम्म शब्दले त्यो अन्धकारलाई छिन्यो छातीमा हात राखेर रा एकै सासमा ढोकातिर लम्किए अन्धकारमा भएको घबडाहटको कारणले गर्दा एकपल्ट मेरो निधार ढोकामा बज्र्यो अया शब्दको साथ थचक्क भुइँमा बसेर मैले बिल्कुलै अमिलो मुख पारेँ फेरि ढोका खोलेर बाहिर पुगेपछि सन्तोषको सास ताने जब मस्तिष्क विचार गर्न लायक भयो तब मैले एउटा चुरोट सल्काएर जुनको टह टह प्रकाशमा चम्किरहेका बगैँचातिर हेर्न थालेँ किन्तु आज त्यो महलका ती चाँदीका भाँडा त्यो सुन्दर बिछौना आदिलाई अत्यन्त कुरूप देख्न थाले मलाई आफ्ना ती सहपाठी जो मैजस्तो अर्थ अभावले हतप्रप थिए को सम्झनाले अत्यन्त प्रियरूप कोतर्न थाल्यो बेर विस्मृतिको गर्भमा निधाउन झैँ लागिसकेका ती तर्क प्रवाहबाट जब म ससङ्ग भए त्यसबेला मेरो विलासमय प्रवृत्तिलाई भटकाउने कथाले परिपूर्ण त्यो झिलमिल रात भत्तीको प्रकाशमा झिलमिलाउन थाल्यो लामो सास तानेर बिस्तारै म त्यस कोठाभित्र पसेँ त्यसवखत व्यथाले औ कष्टले मेरो शिर बल्किरहेको थियो भित्र कोठाको भुइँमा अनायास मेरो आँखा दयनीय अवस्थामा लत्रेर रहेको एउटा रेशमी रातो पछौरामा पर्यो म आश्चर्यले जहाँको त्यहीँ उभिए मलाई जहाँ तक सम्झना थियो त्यो रेशमी पछौरा त्यस क्षणभन्दा पहिले कहिल्यै देखेको थिएन आश्चर्य तथा विषमयलाई त्यसै खेलाउँदै त्यो नरम बिछौनामा मेरो आँखा लाग्यो बिहान जुन बेला आँखा खुल्यो त्यस बेला बाहिर चराचुरुङ्गेको कल रपले बिहानको सूचना दिइसकेको थियो मैले सोझै ढोकामा हेरेँ त्यो ढोका रात्रिको घटनाको तोटमा बन्द गर्न बिर्सेछु कोठामा बासन्ती त्यो रातो रेशमी कपडामा झोकेकी थिए अचानक मेरो शब्द सुनासाथ झस्केर उसले त्यस कपडालाई गुटमट्याएर आफ्नो खकिलामा लुकाए म आफ्ना दुवै हातका हत्केलाले आँखा मिच्दै उठेर बसे फेरि उठेर बाहिर निस्कन के प्रस्तुत भएको थिएँ बासन्तीले भने कता सहरी हुन लागिबस्यो मैले उत्तर दिएँ फुफू कहाँ आज कसैसँग पनि भेट्दिनँ भनेर मर्जी भएको छ किन आज राति ज्यादै ज्वरो आएको थियो म एकछिन गम खाएर जहाँको त्यहीँ बसेर भने म आजदेखि यो घरमा बस्थिनँ आजै जाने विचार गरेको छु हुन्छ भने एकपल्ट फुफूसँग भनिदेऊ जवाफ नदिइकन बासन्ती बाहिर निस्के एकछिन निरुद्देश्य झैँ बसेपछि बसे मलाई एकाएक बासन्तीको अनुहारमा खेलेका खुलदुलेका चिन्ह तथा मेरो शब्द सुनासा जसँग भएर त्यो खास्टोलाई आउँदै लुकाएको कुरा मेरो मस्तिष्कमा तीव्र गतिले रुमलिन थाल्यो अनायसै एक अनौठो किसिमको शङ्काले मेरो छाती हान्न थाल्यो आफ्नो हान्न लागेको छातीमा हात राखेर रा मैले भुइँतिर दृष्टि दिएँ साना साना रगतका थोपाहरू एक तारै चुहुँदै सजीव झैँ चित्रसम्म पुगेका थिए मेरो कौतूहल झन बढ्यो एकछिन त्यो रगतका चुहिएका थोपाका उप विचार गरे फेरि एक गुप्त तरिकाले मेरो छाती धड्क्यो मैले तस्बिरमा चारैतिर लगाएका ठुला ठुला चम्किला पत्थरलाई थिचेँ निसन्देह मासतिरपट्टि रहेको एउटा पत्थर थिचेनासाथ जादुझै त्यो तस्बिर भिताभित्रै गायब भयो बदलामा एउटा सुरुङ झैँ बाटो देखियो म हतप्रत झैँ भएर हेरिरहेँ फेरिभित्र पसेँ भित्र बाटो छुटिएका थिए म सोझो बाटो पक्रेर अगाडि बढेँ गज पनि के पार गरेको थिएन म त फुफुको कोठातिर पुगेँ फुपूको एक आर्तस्वर मेरो कर्ण कुहारमा पर्यो अह नात्री नै फुट्यो यत्र दिन जम्मा पारेको रगत त्यसै खेर गयो म हतप्रप भई भएर जहाँको त्यहीँ उभिएँ एक विचित्रको ढङ्गले फुपूको दुर्बोध एवं जटिल मूर्ति एक रहस्यको गाँठो झैँ झम्टी झम्टी मेरो मानसपटलमा रुमा थाल्यो फेरि एक लामो सास तानेर त्यो सुरुङ झैँ बाटोलाई छाडेर आफ्नो कोठामा नै लम्पसार परे किन्तु फुपू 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 मेरो अन्तरात्माले एक तमासले रट्न थाल्यो कथा उफान कथाकार दौलत विक्रम बेष्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो यहाँ नाइ त्यहाँ नाइ बानियाको बजारमा नाइ खोजी गए पाइँदैन आइ गए चाहिँदैन के हो र यसको सही उत्तर हो मुहिचालो अब लागौँ आजको गाउँ खाने कथातर्फ आजको लागि गाउँ खाने कथा रहेको छ लेखेदेखि लिखेदेखि आमा भन्दा छोरी तिखी के हो प्रश्न एकपटक फेरि लिखितिखी लिखितिखी आमा भन्दा छोरी तिखी के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न होला लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताको नाम अनि कमेन्ट वाचनतर्फ मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जुजुलपा शुभ बिहानी आदरणीय जमिन सर यति राम्रो दुई कथाहरू सुन्ने अवसर पायौँ यति मिठो वास्तविक नै यी कथाहरू लेख्नुहुने आदरणीय रिता ठकुरी दिदी हजुरमा हृदयदेखि नै हार्दिक धन्यवाद तथा हामी सब सर्वश्रेष्ठ परिवारजनकै तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ हस् रिता दिदी आजको गाउँ खाने कथाको उत्तर भुइँचालो झैँ लाग्यो भन्नुहुन्छ सही उत्तर धन्यवाद कमेन्टको लागि पूर्ण पी पीराईज्यू लेख्नुहुन्छ तपाईँको आवाजमा मधु मा मालतीको कथा सुन्न मा nice मा मन छ जमिन सर भन्नुहुन्छ म प्रयास गर्नेछु कुनै दिन माइ सेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ नाइस स्टोरी सर प्लिज ट्राई टु फाइन्ड लङ्गर स्टोरी सर प्लिज आई वान्ट टु हियर एटलिस्ट वान आवर स्टोरी द्याट इज माई हम्बल रिक्वेस्ट टु यु भन्नुहुन्छ मैले आज अलि लामो खालको कथा लिएर आएको छु आशा छ मन पर्नु भयो होला अर्जुन विषेज्यू लेख्नुहुन्छ नमस्कार सर शुभ बिहानी आजका कथाहरू नि निकै राम्रा रोचक रहेछन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर लगायत रिता ठकुरी दिदीलाई दुवैमा सम्मान अनि मिठो सम्झना भन्नुहुन्छ धन्यवाद नेपाल ड्रिम ज्यू लेख्नुहुन्छ भेरी नाइस भिडियो ब्लकर ब्रो विशाल घतारा ज्यू लेख्नुहुन्छ आजको कथा साह्रै राम्रो लाग्यो लाग्दा म कन्जुरिङ टु मुभीको घटना सुनाउनु न भन्नुहुन्छ म प्रयास गर्नेछु मेरो अर्को च्यानल मुभी कथा एक्सप्लेनरमा त्यसै गरी सुरज बिकेज्यू लेख्नुहुन्छ अति राम्रो कथा सर म हाल कतारबाट सधैँ सुन्ने गर्छु धेरै मनपर्छ भन्नुहुन्छ धन्यवाद र अन्जान मगरज्यू लेख्नुहुन्छ दाई नमस्ते म नै सुन्दैछु ल नेपाली कथा अति नै राम्रो लाग्यो आजको गाउँ खाने कथा चाहिँ थाहा भएन है मलाई त भन्नुहुन्छ कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला कथालाई कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सन सेलेक्ट गर्नुभयो भने दैनिक रूपमा मेरो कथाहरू सुन्न पाउनुहुनेछ भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार